क्यान्सर काउन्सिल नेपाल तथा टोखा नगरपालिकाको संयुक्त आयोजनामा सुर्तीजन्य पदार्थको सेवनबाट हुने असर र यसको न्यूनीकरणको लागि जनचेतना तथा छलफल कार्यक्रमको आयोजना गरियो। टोखा नगरपालिकाको वडा नम्बर 7 वसुन्धरामा आयोजित कार्यक्रममा सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर तथा मुटुमा समस्या आउनु मुख्य कारण रहेको मुटुरोग विशेषज्ञ उपप्राध्यापक डाक्टर अनिल भट्टराईले बताउनुभयो। धेरै हामी नेपालीलाई चाहिँ अहिलेसम्म मुटु कता हुन्छ भन्ने कुरा पनि थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ हामी जाने सिलसिलामा मुटु दुख्यो भनेर पेट समातेर आइराखेको धेरै देखिन्छ। तपाईँको 2-4 महिना यता र उता दौडिने भनेको क्यान्सर रोगको लागि धेरै नै खतराजनक छ। किन भन्दाखेरि त्यो खोजी नीति गर्दा गर्दै उसको चाहिँ लास्ट स्टेजमा पुगिसक्छ। किन भन्दा क्यान्सरको चाहिँ जतिसक्दो चाँडो उपचार गऱ्यो भने त्यो रोग चाहिँ छिटो निको हुने। वीरअस्पतालका क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर विष्णु दत्त पौडेलले क्यान्सर हुनुको कारण र रोकथामको बारेमा जानकारी गराउनुभयो। कार्यक्रम संयोजक रुद्रलाल कडरियाले नेपाल जस्तो गरिबी देशमा स्वास्थ्य सम्बन्धी प्राथमिक उपचार पद्धति नहुँदा र अन्तिम अवस्थामा मात्र अस्पताल जाने प्रवृत्तिको कारण सामान्य रोगले पनि ज्यान गुमाउनुको सङ्ख्या अत्याधिक रहेकोले मृत्युदर घटाउन तथा सुर्तीजन्य सेवनको कारण मात्र नेपालमा दैनिक 42 जनाको ज्यान गइरहेको तर यस्तो गम्भीर अवस्थामा समेत कसैको ध्यान नपुगेकोले जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। हामी जब रोगले ग्रस्त हुन्छौँ तब मात्रै हस्पिटलमा पुग्छौँ। त्यतिखेर बिरामीलाई सिम्प्याथी दिनुभन्दा अरू केही छैन अरे, सिधै नभनेर घुमाउरो पाराले त्यही पनि लगभग 1.5 दिनुपर्ने अवस्था पनि हामीले भेटिरहेका छौँ। अब अहिले सुर्तीजन्य पदार्थको बारेमा भन्नुपर्दा प्रत्येक दिन नेपालमा 42 जना मान्छे मरिरहेका छन्। कार्यक्रममा नगरपालिका प्रमुख प्रकाश अधिकारीले टोखा नगरपालिकाले स्वास्थ्य र शिक्षा क्षेत्रलाई विशेष महत्त्व दिएको बताउनुभयो। भौतिक पूर्वाधार मात्रै विकास होइन, सामाजिक विकास पनि विकास हो। सामाजिक विकास जस साथसाथै शिक्षाको विकास पनि विकास हो, स्वास्थ्यको विकास पनि विकास हो। विशेष गरी हामी निर्वाचित हुन साथै टोखा नगरपालिकाका हाम्रा श्रद्धेय वृद्ध बाबाआमाहरूलाई सम्मान स्वरूप आउन साथै सम्पूर्ण टोखा नगरपालिकाका हाम्रो ज्येष्ठ नागरिकहरूले हामीले निःशुल्क घर घरमा गएर हाम्रा स्वास्थ्य टोलीहरू गएर स्वास्थ्य सेवा प्रदान गऱ्यौँ। अहिलेको यो जनक्रान्तिपछि संविधानले परिभाषित गरेको छ, मौलिक हकमा राखेको छ शिक्षा र स्वास्थ्य। यो दुइटै कुरा राज्यले हेरिदिएको खण्डमा हामीलाई वास्तवमा आर्थिक भारै पर्दैन। टोखा नगरपालिकाले चाँडै नै नगर हस्पिटल उद्घाटन गर्नतिर लागिरहेको छ। अब टोखा नगरपालिकाको नगर हस्पिटल हुनेछ, टोखामा बिल्डिङ बनिरहेको छ, त्यहाँ तपाईँहरूले भरमु मजदुरसँग स्वास्थ्य सेवा प्राप्त गर्नुहुनेछ। सहरी क्लिनिक सञ्चालन गर्नतिर लागिरहेको छ, त्यो स्थान छनौट हामी गरिरहेका छौँ। त्यो धापासिममा पनि हुनसक्छ, गङ्गामा पनि हुनसक्छ, हामी चाँडै नै त्यो निर्णय गर्नेछौँ। कार्यक्रममा क्यान्सर तथा मुटुरोग सम्बन्धी न्यूनीकरण तथा जनचेतनामा योगदान पुर्याउने व्यक्तित्वहरूलाई मायाको चिन्ह प्रदान गरियो। नेपाल टेलिभिजनको लागि चन्द्र अम्बुले।